नमस्कार विद्यार्थी भाइ बहिनीहरु eVidhyaद्वारा सञ्चालित अनलाइन क्लासेसमा यहाँहरुलाई पुनः स्वागत गर्न चाहन्छु। म राजेश भण्डारी, तपाईहरुकै लेखा शिक्षक। आजको सेसनमा विद्यार्थी भाइ बहिनीहरु हामी एकदमै महत्त्वपूर्ण च्याप्टर क्याश फ्लो स्टेटमेन्ट जुन च्याप्टरको थ्योरिटिकल पार्ट फर्म्याटका कुराहरु सम्पूर्ण कुराहरु हामीले अगाडिको सेसनमा डिस्कस गरिसकेका छौं विद्यार्थी भाइ बहिनीहरु र आजको यो सेसनबाट हामी यसको न्यूमेरिकल पार्ट चाहिँ स्टार्ट गर्छौं र यसको न्यूमेरिकल पार्ट हामीलाई बोर्ड एक्जाममा एज अ लङ क्वेशन सोधिन्छ। त्यसकारण पनि यो एकदमै इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण च्याप्टर छ र क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर जुन च्याप्टर छ यो च्याप्टर चाहिँ हामीलाई यो ग्रेड 12 को एक्जाम पोइन्ट अफ भ्यू मात्रै इम्पोर्टेन्ट नभइकन एज अ म्यानेजमेन्ट स्टुडेन्ट हामी आफू पढ्दै गर्दा अरु हायर लेभल अफ एजुकेसनमा जाँदा पनि इट्स अ भेरी इम्पोर्टेन्ट च्याप्टर इन अकाउन्टेन्सी इन फाइनान्स। यो चाहिँ एकदमै महत्त्वपूर्ण च्याप्टर हुनेछ। त्यसैले पनि यो च्याप्टरको कन्सेप्ट राम्रोसँग क्रिएट गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ विद्यार्थी भाइ बहिनीहरु। र थोरै हामीले न्यूमेरिकल स्टार्ट गर्नको लागि चाहिँ अगाडिको सेसनमा डिस्कस गरिसकेको थोरै कुराहरु चाहिँ हामी यहाँ रिकल गर्छौं र ती कुराहरु रिकल गरेर हामी अगाडि बढ्छौं विद्यार्थी भाइ बहिनीहरु। क्याश फ्लो स्टेटमेन्टमा क्याश फ्लो भन्ने बित्तिकै अर्गनाइजेसनले मेजर यहाँ हेर्ने भनेको के हो भन्दा अर्गनाइजेसनले व्हाटएभर एक्टिभिटीज द अर्गनाइजेसन परफर्म्स, अर्गनाइजेसनले विभिन्न एक्टिभिटीजहरु परफर्म गरिरहेको हुन्छ जसलाई हामी जस्तै अपरेटिङ एक्टिभिटीज भो जुन अर्गनाइजेसन रेगुलर फंक्सन गर्नको लागि अर्गनाइजेसनले जुन एक्टिभिटी परफर्म गर्छ रेगुलर एक्टिभिटीजको लागि त्यसलाई हामी अपरेटिङ एक्टिभिटीज भन्छौं। इन द सेम वे इन्भेस्टिङ एक्टिभिटीज र इन द सेम वे फाइनान्सिङ एक्टिभिटीज र यी व्हाटएभर एक्टिभिटीज द अर्गनाइजेसन इज परफर्मिङ। केही एक्टिभिटीजहरुले अर्गनाइजेसनमा क्याश इन्फ्लो भइरहेको हुन्छ भने केही एक्टिभिटीजहरुले अर्गनाइजेसनबाट क्याश बाहिर गइरहेको हुन्छ र कुन एक्टिभिटीजले अर्गनाइजेसनमा क्याश इन्फ्लो भइरहेको छ र कुन एक्टिभिटीजले अर्गनाइजेसनबाट क्याश बाहिर गइरहेको छ र ब्यालेन्स अफ क्याशको अवस्था चाहिँ के छ त भन्ने कुराहरुको लागि चाहिँ हामी वी प्रिपेयर अ स्टेटमेन्ट कल्ड क्याश फ्लो स्टेटमेन्ट। मेजर हामीले यहाँ के हेर्ने रहेछ कुन एक्टिभिटीजले क्याश आउटफ्लो भइरहेको छ र कुन एक्टिभिटीजले चाहिँ क्याश इन्फ्लो भइरहेको छ। जस्तै हामीले एक्सपेन्सेसको केसमा हेर्ने हो भने व्हाटएभर एक्सपेन्डिचर द अर्गनाइजेसन मेक्स amount goes out from the organization त्यसले क्याश आउटफ्लो गर्छ र whatever activities brings money in the organization र अर्गनाइजेसनले रिसिभ गर्ने जुन इन्कमका पार्टहरु हुन्छ ती इन्कमका पार्टहरुले अर्गनाइजेसनमा क्याश के भइरहेको हुन्छ इन्फ्लो भइरहेको हुन्छ। यी कुरालाई नै के भन्छौं त हामीले यसको जुन चेन्ज यसको इन्फ्लो र आउटफ्लोको जुन रेकर्ड गर्ने काम चाहिँ क्याश फ्लो स्टेटमेन्टले गर्छ र यसको थोरै कुराहरु मैले यो चेन्ज हामीले बुझ्नु पर्छ जुन मैले अगाडि पनि डिस्कस गरिसकेको छु। एक्सपेन्सेस र इन्कमको केसमा त हामीलाई त्यस्तो फरक हुँदैन। यहाँ मेजर बुझ्ने हामीले के एउटा कुरा हो त सबभन्दा इम्पोर्टेन्ट कुरा भन्दा इफेक्ट इन क्याश। यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिएर बुझ्नु पर्ने हुन्छ है। यो कुरा तपाईहरुलाई मैले अगाडि पनि डिस्कस गरिसकेको छु अहिले पनि म यसलाई रिकल गर्छु। के हो त भन्दा इफेक्ट इन क्याश due to change in assets and liabilities, due to change in assets and liabilities. Assets र liabilities मा चेन्ज हुँदा क्याशमा के असर गर्छ त यो कुरा इट्स भेरी इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण छ। यो एसेट्स र लायबिलिटीज मा चेन्ज हुँदा क्याशमा के असर गर्छ त भन्नुको मतलब जस्तै फर एक्जाम्पल जस्तै डेप्टर्स भनेको एसेट्स भयो 1 लाख थियो लास्ट इयर अहिले 80,000 भयो चेन्ज भयो नि। इन द सेम वे मसिनरी 50,000 थियो लास्ट इयर अहिले 60,000 भयो। यसरी चेन्ज भयो। यो एसेट्समा चेन्ज भएको छ हेर्नुस् त। डेप्टर्स 1 लाखबाट 80,000 भयो मेसिनरी 50,000 बाट 60,000 भयो भनेको देयर इज चेन्ज इन एसेट्स एन्ड लायबिलिटीज। सरी देयर इज नो लायबिलिटीज हियर। ल लेट मी टेक एन एक्जाम्पल क्रेडिटर्स। ल क्रेडिटर्स पनि छ यहाँ। ल 70 बाट ल 50 भयो रे। एसेट्स र लायबिलिटीज के भयो एसेट्स एउटा बढेको छ एउटा घटेको छ। क्रेडिटर के भयो घट्यो हो। यो एसेट्स र लायबिलिटीज मा चेन्ज हुँदा यहाँ जुन चेन्ज छ यो चेन्जले क्याशमा चाहिँ के असर परिरहेको छ त
भन्नको लागि हामीले के गर्छौं त क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्छौं क्याश आइरहेको छ कि अर्गनाइजेसनबाट क्याश गइरहेको छ भन्ने कुरा जस्तै हेर्नुस् लेट्स सी अफ एसेट्स फर्स्ट यसलाई चाहिँ हामीले सर्ट फर्ममा नोट पनि गर्न पर्ने हुन्छ एसेट्स को केसमा अब एसेट्स को केसमा हेर्ने हो भने के हुन्छ भने एसेट्स जति इन्क्रिज भयो एसेट्स इन्क्रिज हुँदा सम्पत्ति बढ्दा एसेट्स इन्क्रिज भयो भने नर्मली के हुन्छ भने क्याश के हुन्छ डिक्रिज हुन्छ हामीले बुझ्न पर्ने हुन्छ है यो एसेट्स इन्क्रिज हुँदा क्याश के हुन्छ डिक्रिज हुन्छ कसरी भन्ने कुरा आई विल से यु लेटर है त अनि एसेट्स डिक्रिज हुँदा चाहिँ के हुन्छ त क्याश भने क्याश इन्क्रिज हुन्छ एसेट्स डिक्रिज हुँदा क्याश इन्क्रिज हुन्छ भनेको मतलब जस्तै मसँग एउटा मोटरसाइकल थियो 5 लाख को फेरि मैले अर्को एउटा मोटरसाइकल किने 10 लाख को एउटा मोटरसाइकल थियो मेरो एसेट्स अर्को पनि मोटरसाइकल किने मैले 10 लाख को भनेपछि मेरो सम्पत्ति त बढ्यो मसँग अब दुईटा मोटरसाइकल भयो तर मसँग भएको पैसा अब के भयो त अर्को 10 लाख को मोटरसाइकल किन्दा त मैले पैसा तिरेको हुन्छु नि मेरो पैसा त घट्यो ल मैले एउटा घर किने 2 करोड को घर किने मेरो सम्पत्ति बढ्यो तर मसँग भएको जति पैसा त के भयो त घट्यो नि त भनेको मतलब एसेट्स इन्क्रिज हुँदा क्याश के हुँदो रहेछ डिक्रिज हुँदो रहेछ क्याश फ्लो स्टेटमेन्टमा हामीले कुनै पनि एक्टिभिटीज को कुनै पनि चेन्जले whether it is bringing money or whether the money is going out from the organization we need to see that भनेपछि अब हेर्नुस् मसँग 50,000 को एउटा गाडी 50 लाख को एउटा गाडी थियो मेरो सम्पत्ति मैले बेच्ने मेरो सम्पत्ति घट्यो पैसा के भयो त आयो भनेपछि एसेट्स घट्यो भने पैसा आउँदो रहेछ एसेट्स बढ्यो भने पैसा के हुँदो रहेछ जाँदो रहेछ भनेपछि एसेट्स र क्याश को रिलेशनशिप कस्तो रहेछ त इन्भर्स रिलेशनशिप रहेछ नि एउटा बढ्दा अर्को घट्ने र एउटा घट्दा अर्को बढ्ने भनेपछि एसेट्स र क्याश को रिलेशनशिपलाई हामीले के रिलेशनशिप भन्दो रहेछौं इन्भर्स रिलेशनशिप अथवा इन्डाइरेक्ट रिलेशनशिप अथवा यो के रिलेशनशिप रहेछ नेगेटिभ रिलेशनशिप रहेछ एउटा बढ्दा अर्को घट्ने एसेट्स जति जति बढ्यो क्याश त्यति त्यति घट्छ एसेट्स जति जति घट्यो क्याश त्यति त्यति बढ्छ र यो चेन्जलाई हामीले कसरी पनि हेर्न सक्छौं त यो चेन्जलाई भन्दा सिम्पली सर्ट फर्ममा यसरी बुझ्न पनि सक्छौं हेर्नुस् है त यो चेन्जलाई हामीले सिम्पली सर्ट फर्ममा यसरी पनि बुझ्न सक्छौं एसेट्स बढ्यो माथि गयो भने क्याश घट्छ एसेट्स घट्यो भने क्याश के हुन्छ बढ्छ यसरी हामीले यसरी पनि हेर्न सक्ने हो एसेट्स बढ्यो भने क्याश घट्छ एसेट्स घट्यो भने क्याश बढ्छ यो क्याश फ्लो स्टेटमेन्टको लागि यो बुझेर मात्रै हामी अगाडि बढ्न पर्ने हुन्छ एसेट्स को चेन्जलाई इन द सेम वे लेट्स गो फर द लायबिलिटीज अब हामी लायबिलिटीजमा जाउँ अब लायबिलिटीज को केसमा के हुँदो रहेछ त बुझ्नुस् है लायबिलिटीज को केसमा लायबिलिटीज जति बढ्यो लायबिलिटीज भनेको ऋणहरु हामीले तिर्नु पर्ने कुराहरु पेबल कुराहरु लायबिलिटीज इन्क्रिज भयो भने क्याश पनि इन्क्रिज हुन्छ अब कसरी हेर्नुस् है त र लायबिलिटीहरु डिक्रिज भयो भने क्याश पनि के हुन्छ क्याश अल्सो डिक्रिजेस लायबिलिटी डिक्रिज भयो भने क्याश पनि के हुन्छ डिक्रिज हुन्छ लायबिलिटीज इन्क्रिज भयो भने क्याश पनि इन्क्रिज हुन्छ लायबिलिटी डिक्रिज भयो भने क्याश पनि के हुन्छ डिक्रिज हुन्छ भन्नुको मतलब लायबिलिटी र क्याश को रिलेशनशिप चाहिँ कस्तो हुँदो रहेछ हेर्नुस् है लायबिलिटी र क्याश को रिलेशनशिप चाहिँ डाइरेक्ट हुँदो रहेछ लायबिलिटी बढ्यो भने क्याश पनि बढ्छ लायबिलिटी घट्यो भने क्याश पनि के हुन्छ घट्छ यो कसरी भन्ने कुरा बुझ्नुस् है लायबिलिटी भनेको ऋण हो मेरो ऋण जति जति बढ्यो मैले अहिले मेरो ऋण 10 लाख थियो मैले फेरि बजारबाट अर्को 50 लाख ऋण उठाए मेरो ऋण बढ्यो अब ऋण लिनु भने त मलाई पैसा आउँछ नि मसँग पैसा पनि के भयो त बढ्यो मेरो 20 लाख को ऋण थियो मैले 10 लाख बनाए ऋण घट्यो भनेको त मैले तिरे नि त तिर्ने बित्तिकै मेरो पैसा पनि घट्यो सिम्पली यसलाई धेरै कुरा हामीले दिमागमा राख्न पर्दैन वी डु नट नीड टु मेक इट कम्प्लेक्स अल्सो यसलाई कम्प्लेक्स पनि बनाउन पर्दैन सिम्पली के बुझ्ने
एसेट्स र क्याशको रिलेसनशिप इन्भर्स, वी कल इट इन्डाइरेक्ट रिलेसनशिप, र लाइबिलिटी र क्याशको रिलेसनशिप चाहिँ कस्तो हुने रहेछ त? डाइरेक्ट हुने रहेछ। एसेट्स र क्याशको रिलेसनशिप इन्डाइरेक्ट हुन्छ भने लाइबिलिटी र क्याशको रिलेसनशिप डाइरेक्ट हुन्छ। सिम्पली त्यति बुझियो भने क्याश फ्लो स्टेटमेन्ट हामीलाई अब अरू यसको चेन्ज हेर्ने हो। क्याश फ्लो स्टेटमेन्टमा एसेट बढ्दा, जस्तै डेप्टर 1 लाखबाट 80,000 भयो, घट्यो नि त। डेप्टर घट्दा पैसा आयो कि गयो त भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। डेप्टर भनेको एसेट्स हो, घट्दा के हुने रहेछ त? एसेट घट्यो भने पैसा आउने रहेछ भनेर बुझ्न पर्यो। अब फर्निचर 1 लाखको थियो, 70,000 भयो रे, त्यहाँ चेन्ज भयो, 1 लाखबाट 70,000 भयो भने मतलब त फर्निचर घट्यो। फर्निचर घट्नु भने एसेट के भएको हो? घटेको। एसेट घट्नु भनेको पैसा के हुँदो रहेछ? आउँदो रहेछ हो। हामीले त्यो चेन्जलाई चाहिँ हामीले बुझ्न पर्ने हुन्छ क्याश फ्लो स्टेटमेन्टमा। आफ्टर अन्डरस्ट्यान्डिङ दिस चेन्ज इट बिकम्स, यति कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, द थिङ इज भेरी सिम्पल। यति कुरा, एसेट इन्क्रिज भयो भने क्याश डिक्रिज हुन्छ, एसेट डिक्रिज हुँदा क्याश के हुन्छ? इन्क्रिज हुन्छ। लाइबिलिटी इन्क्रिज भयो भने क्याश पनि इन्क्रिज हुन्छ, लाइबिलिटी डिक्रिज भयो भने क्याश पनि डिक्रिज हुन्छ। यति चेन्जलाई हामीले बुझ्यौँ भने इट बिकम्स भेरी भेरी सिम्पल एन्ड इजी। ठिक छ ल। अब यति बुझिसके पछाडि अब हामी विल इन्टर इन्टु द प्रब्लम नम्बर 1। अब हेर्नुहोस्, यति बुझ्ने बित्तिकै तपाईहरुलाई प्रब्लम नम्बर 1 एकदमै इजी हुन्छ। नाउ विल डु प्रब्लम नम्बर 1 डियर स्टुडेन्ट्स। ओके ल, लेट्स सी द प्रब्लम नम्बर 1। जस्तै प्रब्लम नम्बर 1 मा हेर्नुहोस् त, तपाईले देख्न सक्नुहुन्छ डेटर्स के भएको छ? 75,000 बाट 1 लाख भयो। स्टक के भएको छ हेर्नुहोस् त? 40 बाट 50 भयो। क्रेडिटर्स के भएको छ हेर्नुहोस् त? 60 बाट 40 भयो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट के भएको छ हेर्नुहोस् त? 50 बाट 7 भयो। एसेट्स र लाइबिलिटीज त हामीले छुट्याउन सकिहाल्छौँ। हामी त्यत्रो फाइनान्शियल स्टेटमेन्टका फाइनान्शियल सबै प्रब्लमहरू गरेर आइसकेका छौँ। फाइनल अकाउन्ट्स, इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन लगायतका सम्पूर्ण कुराहरू हामी गरेर आइसकेका छौँ भने द्याट पार्ट वन्ट बी डिफिकल्ट फर अस, र त्यो हुन पनि हुँदैन हामीलाई गाह्रो। तलका कुरा सेल्स, बेचेसी के हुन्छ? पैसा आउँछ। कस्ट अफ गुड्स सोल्ड, कस्ट भन्ने बित्तिकै इट्स एक्सपेन्सेस। अफिस एक्सपेन्सेस, एक्सपेन्सेस हुने बित्तिकै पैसा जान्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भने पनि इट्स एक्सपेन्सेस। ल, अब हामी क्याश फ्लो स्टेटमेन्ट गर्छौँ। अब हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। यहाँ हेर्नुहोस् त, हाम्रो प्रब्लमलाई यहाँ एकदमै ब्रेक गरेको छ इन अर्डर टु मेक अस इजी। हामीलाई सजिलो बनाउनको लागि प्रब्लमलाई ब्रेक गरेको छ। क्याश फ्लो स्टेटमेन्टमा हामीले वी कम्प्लिट क्याश फ्लो स्टेटमेन्ट अन्डर 3 स्टेप्स। पहिलो स्टेप भनेको अपरेटिङ एक्टिभिटिज, दोस्रो स्टेप भनेको इन्भेस्टिङ एक्टिभिटिज, तेस्रो स्टेप भनेको फाइनान्सिङ एक्टिभिटिज। 3टा एक्टिभिटिज हुन्छ। 3टा एक्टिभिटिज गरिसकेपछि पछाडि मात्रै क्याश फ्लो स्टेटमेन्ट कम्प्लिट हुन्छ। अब एकैचोटि 3टामा जानु भनेको इट मे बी डिफिकल्ट फर अस। सबैभन्दा पहिला हामी स्टेप वाइज सिक्दै जान्छौँ। सबैभन्दा पहिलो स्टेप के हो त? क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हो। र यो अपरेटिङ एक्टिभिटिज भन्ने स्टेपलाई चाहिँ हामीले सबैभन्दा पहिला के गर्छौँ? वी विल कभर दिस स्टेप फर्स्ट। र आज हामी अपरेटिङ एक्टिभिटिज गर्छौँ। पहिला क्याश फ्लोको पहिलो स्टेप के हो? इट्स अपरेटिङ एक्टिभिटी। दोस्रो स्टेप के हो? इन्भेस्टिङ एक्टिभिटी। र तेस्रो स्टेप के हो? फाइनान्सिङ एक्टिभिटी। अहिले राइट नाउ वी आर गोइङ टु डु अपरेटिङ एक्टिभिटिज डियर स्टुडेन्ट्स। ओके ल, अब हामी यो सुरु गर्छौँ। लेट्स मेक द फर्म्याट एभ्रीवन। सबैजनाले फर्म्याट बनाएर म सँगसँगै गर्दै जाने है। वी विल डु इट टुगेदर। मैले अगाडिदेखि नै भन्दै आइरहेको छु, यो न्युमेरिकल भन्ने कुरा चाहिँ म पछि गर्छु, अहिलेलाई हेर्छु मात्रै भन्ने हिसाबले चाहिँ हामीले केही पनि बुझिँदैन। अलिअलि होइन, केही पनि बुझिँदैन। न्युमेरिकल भन्ने कुरा चाहिँ यु निड टु डु विथ योर टिचर। यो सँगसँगै गर्दै जान पर्ने हुन्छ। सँगसँगै गर्दै गइएन भने हामीले बुझिँदैन यो कुराहरू। ल, फर्म्याट बनाउनुहोस्। पर्टिकुलर्स अमाउन्ट गरेर फर्म्याट बनाउनुहोस् है त सबैजनाले। ल, वी आर गोइङ टु डु क्लास वर्क 1। हामी क्लास वर्क 1 गर्दैछौँ। हामी क्याश फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटिज भन्ने स्टेप गर्दैछौँ। यो कम्प्लिट स्टेप होइन, त्यसैले सिम्पली तपाईँले अपरेटिङ एक्टिभिटिज भनेर लेख्नुभयो हुन्छ। क्याश फ्लो, ल क्याश फ्लो स्टेटमेन्ट भनेर हेडिङ दिनुहोस्, पुरै स्टेटमेन्ट नगरे पनि। लेट्स गिभ हेडिङ एज क्याश फ्लो स्टेटमेन्ट। ल, क्याश फ्लो स्टेटमेन्टको
हामीले कुन स्टेप गर्दैछौँ अपरेटिङ एक्टिभिटीज भन्ने पहिलो स्टेप गर्दैछौँ पर्टिकुलर्स अमाउन्ट ल लेट्स बिगिन है त ओके पहिलो स्टेप अपरेटिङ एक्टिभिटीज भनेको सिन्स इट इज स्टेप 1 यसलाई हामी भनौं क्याश फ्लो फ्रम operating cash flow from operating activities ल हामी गर्दैछौं क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज र यो अपरेटिङ एक्टिभिटीज भनेको पनि के हुन्छ भने यो भित्र पनि यसका स्टेप्सहरु छ अपरेटिङ एक्टिभिटीज क्याल्कुलेसन गर्नको लागि जुन सबै कुराहरु हामीले फर्म्याटमा डिस्कस गरिसकेका छौं मैले फर्म्याट 1 बाइ 1 गराइसकेको छु अगाडि ठीक छ यसको लागि हामीले अगाडिको सेसनलाई फर्म्याटलाई चाहिँ एकदमै क्लियरली ध्यान दिन पर्छ यो क्याश फ्लो स्टेटमेन्ट फर्म्याट बेस्ड क्वेशन हो के पछि के राख्ने भनेर चाहिँ यसको फर्म्याट हुन्छ त्यसमा हामीले बुझ्न पर्ने कुरा केही भन्दा पनि प्र्याक्टिस गरेर याद गर्न पर्ने कुरा हुन्छ अपरेटिङ एक्टिभिटीज गर्नको लागि सबैभन्दा पहिलो स्टेप भनेको के हो भन्दा यसलाई भन्छौं हामी क्याश कलेक्सन फ्रम द कस्टमर पहिलो स्टेपलाई भन्छौं क्याश कलेक्सन फ्रम द कस्टमर र यो क्याश कलेक्सन फ्रम द कस्टमर को लागि पहिलो स्टेपलाई हामीले के भन्दो रहेछौं क्याश कलेक्सन फ्रम द कस्टमर जसको लागि हामीलाई के चाहिन्छ त सबैभन्दा पहिला भनेको सेल्स चाहिन्छ अब मैले के भनेको छु क्याश फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै हामीले के हेर्ने हो पैसा आयो कि गयो कुनै एक्टिभिटीजले पैसा आउँछ कुनै एक्टिभिटीजले पैसा जान्छ अ क्याश कलेक्सन फ्रम द कस्टमर भनेसी कस्टमरबाट कति क्याश कलेक्ट गर्ने भन्ने कुरा त सेल्स सँग रिलेटेड हुन्छ सेल्स हेर्नुस् त बेच्नु भनेको हामीलाई पैसा आउँछ र यसलाई पोजिटिभ राख्न पर्यो कति 5 लाख बेचेसी त हामीलाई पैसा आउने हो पोजिटिभ 5 लाख र यो सेल्स सँग हामीले के हेर्न पर्छ क्याश कलेक्सन भन्ने बित्तिकै यो बेच्यो अब बेच्दा हामीले कोसँग कति पैसा लिनु छ त यो डेटर्स बिल्स रिसिभेबल सँग रिलेटेड हुन्छ इभन व्हेन द ब्याड डेट इज गिवन अब हामीले लिनु थियो उठेन भने ब्याड डेट पनि यो स्टेपमा रिलेटेड हुन्छ अहिलेलाई हामीले के छ हामीसँग के छ हेर्नुस् त डेटर छ र डेटर भनेर 75000 बाट 1 लाख भएको छ 75000 बाट 1 लाख हुनु भनेको डेटर के भयो बढ्यो यसलाई हामीले यसरी मेन्सन गर्नु पर्यो increase in डेटर्स कतिले बढ्यो 75 बाट 1 लाख हुनु भनेको 25000 ले बढ्यो अब अघि भर्खर मैले भनेको थिए एसेट्स बढ्नु भनेको क्याश के हो घट्नु हो इन्डाइरेक्ट रिलेशनशिप हुन्छ भनेसी यसलाई हामीले यसरी माइनस राख्दिनु पर्यो एसेट्स बढ्नु भनेको क्याश के हो घट्नु हो र क्याश कलेक्सन फ्रम द कस्टमरमा हामीले हेर्ने भनेकै के हो सेल्स अनि डेटर सेल्स पनि राख्यौ डेटर राख्यौ अब कति हेर्नुस् त यो क्याल्कुलेसन गर्ने 4,75,000 र अपरेटिङ एक्टिभिटीज कै सेकेन्ड स्टेप भनेको क्याश पेड टु अपरेटिङ एक्टिभिटीज कै सेकेन्ड स्टेप भनेको क्याश पेड टु सप्लायर अथवा क्याश पेड टु क्रेडिटर्स पनि भन्न सक्छौं हामीले क्याश पेड टु सप्लायर को लागि फर्स्टमा हामीलाई चाहिने भनेको के हो त भन्दा कस्ट अफ गुड्स सोल्ड हामीलाई चाहिने भनेको के हो कस्ट अफ गुड्स सोल्ड हेर्नुस् त कति दिएको छ इट्स गिवन यो याद गर्न पर्छ है यो के चाहिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले याद गर्न पर्छ 2,50,000 अब कस्ट सेल्स भनेको पैसा आउँछ बेचेसी तर कस्ट भनेको त खर्च हो नि त लागत हो नि त खर्च भएसी पैसा जान्छ त्यही भएर यसलाई नेगेटिभ राख्न पर्यो माइनस 2,50,000 अब सप्लायर क्याश पेड टु सप्लायर सप्लायरहरुलाई कति तिर्ने भन्ने कुरा पहिला कति कस्ट लाग्यो त्यो तिर्ने भयो अब यो क्रेडिटर्स सप्लायरहरु भनेको क्रेडिटर्स हो हामीलाई बिल्स पेएबल अथवा क्रेडिटर्सहरु दिएको हुन्छ हेर्नुस् त यो स्टेपमा क्रेडिटर दिएको छ कति छ 60 बाट 40 भनेको डिक्रिज भयो नि पहिला डिक्रिज भयो भन्ने कुरा लेख्न पर्यो डिक्रिज इन क्रेडिटर 60 बाट 40 भनेको कतिले घट्यो त 20,000 ले
घट्यो। अब क्रेडिटर भनेको लायबिलिटिज घट्नु भनेको क्यास पनि के हुन्छ घट्छ। लायबिलिटी र क्यासको रिलेसनशिप डाइरेक्ट हुन्छ भनेको मतलब यो कति भयो हेर्नुस् त 2,70,000 र यो 2,70,000 के त नेगेटिभ 2,70,000 माइनस भयो। अब इन द सेम वे अब हामी थर्ड स्टेपमा आउँ। क्यास पेड टु सप्लायर पछाडि थर्ड स्टेप भनेको पेमेन्ट मेड टु, यो याद हुनुपर्छ है, यो स्टेपहरु चाहिँ अरु केही विकल्प छैन। पेमेन्ट मेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। पेमेन्ट मेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भनेर अब हामीसँग के छ र कति छ त ल हेर्नुस् त। पेमेन्ट मेड टु पहिलो स्टेप क्याश कलेक्सन फ्रम द कस्टमर इन विच वी हैव recorded sales and debtors because it is related to cash collection. Next step is cash paid to suppliers in which we have recorded cost of goods sold and decrease in creditors. Now the next step is payment made to employee and other operating expenses. Employee हरुलाई गरिने पेमेन्ट र अन्य अपरेटिङ एक्सपेन्सेस भनेको अर्गनाइजेसनलाई चलाउँदा अपरेट गर्दा लाग्ने खर्चहरु जस्तै एडिसनलमा हेर्नुस् त अफिस एक्सपेन्सेस भनेर दिएको छ। कति छ 75,000। We have office expenses. ल अफिस एक्सपेन्सेस भनेर हामीसँग कति छ त 75,000 छ। अब एक्सपेन्सेस भन्ने बित्तिकै पैसा गयो, यो त त्यति धेरै हामीले दिमाग लाउनै परेन। खर्च भने त पैसा के हुन्छ जान्छ, माइनस गर्न पर्यो। अब यो इन्ट्रेस्ट एक्सपेन्सेसलाई चाहिँ वी हैव अ डिफरेन्ट हेडिङ फर इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेसको लागि हामीसँग अर्को डिफरेन्ट हेडिङ छ, इन्ट्रेस्ट पेड भन्ने हेडिङ छ। अनि त्यसपछि माथि हेर्नुस् त, माथि कुनै पनि करेन्ट एसेट्स, माथि कुनै पनि अरु करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजहरु बाँकी रहेछ भने त्यसलाई हामीले यही स्टेपमा देखाउन पर्ने हुन्छ। अदर एक्स्ट्रा अर्डिनरी आइटम भनेर देखाउन पनि मिल्छ। तर जस्तै यो अपरेटिङ एक्टिभिटिज भन्ने बित्तिकै अपरेटिङ एक्टिभिटिजमा हामीले के रेकर्ड गर्ने हो भन्दा ब्यालेन्स सिटबाट करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजहरु रेकर्ड गर्ने हो र एडिसनलबाट एक्सपेन्सेस एन्ड इन्कमहरु हेर्छौं। अब यदि कुनै पनि जस्तै करेन्ट एसेटको केसमा हेर्ने हो भने डेटर्स आइसकेको छ, वी मिस्ड टु रेकर्ड स्टक है। अब हामीले स्टकलाई रेकर्ड गर्न बिर्स्यौं एक्चुअली हेर्नुस् त। स्टकलाई हामीले यहाँ मिस गर्यौं र यो स्टकलाई हामीले कहाँ देखाउन पर्ने हुन्छ भन्दा सेकेन्ड स्टेपमा क्याश पेड टु सप्लायरमा अब कति स्टक बाँकी रह्यो त्यो अनुसारको हामीले स्टकसँग पनि रिलेटेड हुन्छ क्याश पेड टु सप्लायर भन्ने कुरा हामीले यहाँ बिर्सेछौं। क्याश पेड टु सप्लायरलाई चाहिँ हामीले सेकेन्ड स्टेपमै रेकर्ड गर्नुपर्ने हुन्छ। आई विल सो इट इन सेकेन्ड स्टेप है। मैले यो क्याश पेड टु सप्लायरलाई रेकर्ड गरेर अनि बल्ल थर्डमा आउने भयो है, क्याश पेड टु सप्लायर्स। यु शुड नट फर्गेट है। एकचोटी हामीले बिर्सेसी अब कहिल्यै पनि बिर्सिदैनौं हामीले, एक्जाम टाइममा पनि हामीलाई याद पनि हुन्छ। स्टक यही स्टेपमा रेकर्ड गर्न पर्ने भयो। हेर्नुस् त स्टक के छ 40 बाट 50 भएको छ भनेको मतलब के भयो बढ्यो। 40 बाट 50 भनेको मतलब बढ्यो, इन्क्रिज इन स्टक। स्टक भनेको एसेट्स हो, एसेट्स बढ्नु भनेको क्याश के हुन्छ डिक्रिज हुन्छ भनेपछि यो कति भयो 2,80,000 भयो माइनस। अब हामीले थर्ड स्टेपमा के हेर्छौं रे, अघिकै कुरा मैले अघि पनि भनिसके क्याश पेड टु इम्प्लोइ एन्ड अदर क्याश पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस, जसमा एडिसनलमा हामीलाई के दिएको छ हेर्नुस् त अफिस एक्सपेन्सेस भनेर दिएको छ। एज अफिस एक्सपेन्सेस वी हैव 75,000 एन्ड अब मैले अघि फेरि एकचोटी रिकल गरे भने एक्सपेन्सेस भन्ने बित्तिकै हामीले नेगेटिभ यसलाई माइनस गर्नुपर्ने हुन्छ एक्सपेन्सेस भन्ने बित्तिकै। ल अब हेर्नुस् त
हामीले यो स्टेपमा यो क्याश पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भन्ने यो स्टेपमा हामीले एक्सपेन्सेसहरू देखाउने र एडिसनलमा भएका एक्सपेन्सेसहरू र यही स्टेपमा हामीले के पनि गर्न सक्छौँ भन्दा अरू कुनै करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटिजहरू बाँकी रह्यो भने जस्तै प्रिपेड एक्सपेन्सेसहरू हुनसक्छ, आउटस्ट्यान्डिङ इन्कमहरू हुनसक्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हुनसक्छ, त्यस्ता अरू कुनै करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटिजहरू बाँकी रह्यो भने हामीले त्यसलाई यही स्टेपमा देखाउन सक्छौँ। जस्तै हेर्नुस् त, तपाईले यहाँ हेर्न सक्नुहुन्छ डेटर्स आइसक्यो, स्टक आइसक्यो, क्रेडिटर पनि आइसक्यो, एउटा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन बाँकी रह्यो नि, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, 5/7 भएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लाइबिलिटी हो, यसलाई पनि हामीले यही स्टेपमा देखाउन सक्छौँ। र के भएको छ हेर्नुस् त, इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट के छ, इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट ल कतिले बढ्यो, 5/7 हुनु भनेको 2000ले बढ्यो। अब लाइबिलिटिज बढ्नु भनेको क्याश के हुन्छ त, बढ्छ। लाइबिलिटिज र क्याशको रिलेसनसिप पोजिटिभ हुन्छ। नाउ इट्स 73,000। नाउ लेट्स गो फर द नेक्स्ट स्टेप। डी मा इन्ट्रेस्ट पेड, यो इन्ट्रेस्ट पेड भन्ने इट इज द नेक्स्ट हेडिङ as we have already done in the format। हेर्नुस् त कति छ इन्ट्रेस्ट पेड भनेर, 7,000। पेड भन्ने बित्तिकै त हाम्रो पैसा जान्छ, इट्स 7,000। अब हामीसँग केही पनि छैन। ट्याक्स पेड भइदिएको भए यो इन्ट्रेस्ट पेड पछाडि ईमा हामीले ट्याक्स पेड पनि देखाउँथ्यौँ, बट राइट नाउ वी डु नट ह्याभ ट्याक्स पेड, सो इट्स कम्प्लिटेड डियर स्टुडेन्ट्स। यो सकिएको छ। अब हामी यसको टोटल गरौँ है त। टोटल अब हाम्रो के आयो त, 1 मा 1 गर्दै थियौँ हामीले, यसलाई भन्नुपर्छ नेट क्याश फ्लो, नेट क्याश फ्लो, नेट क्याश फ्लो फ्रम हामीले के गर्दै हो, यो अपरेटिङ एक्टिभिटिज। नेट क्याश फ्लो फ्रम कुन स्टेप गर्दैछौँ हामीले, अपरेटिङ एक्टिभिटिज। र कसरी आयो त यो हेर्नुस् त, A प्लस B प्लस C प्लस D हामीले क्याल्कुलेट गरेको ABCD सबैको क्याल्कुलेसन पछाडि के आयो त हामीलाई, A मा हामीले के क्याल्कुलेट गर्यौं, क्याश कलेक्सन फ्रम द कस्टमर, B मा हामीले के क्याल्कुलेट गर्यौं, क्याश पेड टु सप्लायर, C मा हामीले के क्याल्कुलेट गर्यौं, क्याश पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस, र D मा हामीले के क्याल्कुलेट गर्यौं, इन्ट्रेस्ट पेड। र यो सबै क्याल्कुलेट गरेपछि हामीलाई के आयो त, क्याश नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो। लेट्स मेक द क्याल्कुलेसन। क्याल्कुलेसन गर्नुस् त, हेर्नुस् है, सबैजनाले क्याल्कुलेसन आफै क्याल्कुलेट गर्ने बानी गर्नुपर्छ है। 475 - 280 - 73 - 7 भनेको 1,15,000 आयो। It's 1,15,000. You can check out the answer also. The answer is 1,15,000 dear students. हेर्नुस् त, सिम्पली के हो त भन्दा क्याश फ्लो स्टेटमेन्टमा त्यस्तो गाह्रो केही पनि हैन। मैले जुन फर्म्याट तपाईहरुलाई अगाडि सिकाएको छु, अगाडिको सेसनमा जुन फर्म्याट हामीले गरेको छौं, त्यो फर्म्याटलाई तपाईहरुले 2-3 चोटी 3-4 चोटी प्र्याक्टिस गरेर कण्ठै बनाइदिए। र त्यो फर्म्याट कण्ठ बनाउने बित्तिकै हामीलाई आउने एक्जाम प्याटर्नका प्रब्लमहरु भनेको कम्प्लिट फर्म्याट बेस्ड हुन्छ। कुनै पनि न्यू इन्फर्मेसन, एडिशनल इन्फर्मेसन भन्ने कुरा त्यहाँ हुँदैन। र फर्म्याट हामीले जान्ने बित्तिकै त लाइक द डुइङ प्रब्लम विल बी लाइक डुइङ फिल इन द ब्ल्याङ्क्स, किनभने पहिल्यै फर्म्याट लेखेर पनि इन्क्रिज डिक्रिजका कुराहरु केही त्यो फरक हुन सक्छ, अन्य कुराहरु त हामीलाई नथिङ विल बी डिफरेन्ट ओभर देयर डियर स्टुडेन्ट्स। त्यसैले एभ्रिथिङ विल बी भेरी इजी। ल अब हामी आई होप अल अफ यु हैव अन्डरस्टुड क्लास वर्क 1, किनभने यहाँ यस्तो कन्फ्युज हुने, यो चाहिँ गाह्रो हुने, यो चाहिँ नबुझ्ने हो कि भन्ने टाइपको कुराहरु यहाँ क्लास वर्क 1 मा त्यस्तो केही पनि छैन। ठीक छ, अब हामी विल डु क्लास वर्क 2 डियर स्टुडेन्ट्स। लेट्स गो टु क्लास वर्क 2 है त। ल this is class work 2. पहिला first we'll understand the question and then we'll start doing the problem. है पहिला हामी क्वेशन बुझौं र त्यसपछि हामी प्रब्लम गर्न स्टार्ट गर्ने छौं। क्लास वर्क 2 मा हेर्नुस् त, हामीलाई के भनेको छ, फेरि अपरेटिङ एक्टिभिटिज नै बना भनेको छ, तर क्वेशन अलिकति फरक प्याटर्नमा दिएको हो कि हैन? हामीलाई क्वेशन अलिकति फरक प्याटर्नमा दिएको जस्तो देखिन्छ क्लास वर्क 2 गर्दा।
जस्तै क्याश फ्लो फ्रम वी आर गोइङ टु डु क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर डाइरेक्ट मेथड अगाडि मैले भनिसकेको छु क्याश फ्लो स्टेटमेन्ट एउटा हामीले वी प्रिपेयर क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड र वी प्रिपेयर क्याश फ्लो स्टेटमेन्ट अन्डर इनडाइरेक्ट मेथड एक्जाम पोइन्ट अफ भ्यू हेर्ने हो भने हामीलाई डाइरेक्ट मेथड एकदमै इम्पोर्टेन्ट छ डाइरेक्ट मेथडबाट नै हामीलाई लङ क्वेसन आउने हो 8 मार्क्समा तर इनडाइरेक्ट मेथड पनि हामीलाई एज पर द मोडल इफ वी गो थ्रु द मोडल इनडाइरेक्ट मेथडको जुन फर्मेट हुन्छ त्यो फर्मेट पनि हामीले याद गर्न पर्ने हुन्छ वी विल डु दैट एज वेल इनडाइरेक्ट मेथड पनि गर्छौं अब हामी क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड गर्छौं व्हिच इज क्वेशन नम्बर 2 डियर स्टुडेन्ट्स क्वेशन नम्बर 2 गर्छौं है त ल लेट्स बिगिन इट एभ्रीवन लेट्स मेक द फर्मेट लाइक वी हैव डन अर्लियर अगाडि गरेको जस्तै हामीले फर्मेट बनाउँ पहिला अनि त्यसपछि हामी प्रब्लम स्टार्ट गर्छौं ल फर्मेट बनाउनुस् है तपाईहरुले पनि म सँगसँगै फर्मेट बनाउँदै जाने है किनभने यो फर्मेट नगरिकन हुँदैन फर्मेट सँगसँगै गर्दै गएपछि एभ्रीथिङ बिकम्स भेरी इजी एन्ड सिम्पल ओके ल हामी क्लास वर्क 2 गर्दै छौं वी आर गोइङ टु डु क्लास वर्क 2 cash flow statement भनेर हेडिङ दिने ल हामीले गर्न लागेको यो क्वेशनमा पनि इन दिस क्वेशन अल्सो वी आर गोइङ टु do the first step of cash flow statement which is only operating activities हामीले एकैचोटी operating investing overall cash flow statement गर्दा हामीलाई गाह्रो हुन्छ it becomes difficult to remember the format also त्यसैले अहिले हामीले operating activities लाई मात्रै फोकस गरिराछौं operating activities का विभिन्न केसेसहरुलाई त्यसपछि we'll go for investing activities and then we'll do whole the question together अब अपरेटिङ एक्टिभिटीज मा हेर्नुस् अब फेरि हेडिङ दिने पहिला क्याश फ्लो स्टेटमेन्ट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज क्याश फ्लो फ्रम अपरेटिङ ल हामी के गर्दै छौं क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज गर्दै छौं we are doing cash flow from operating activities dear students la let's begin it है त operating activities को I told you earlier also यो भित्र पनि एउटा स्टेप हुन्छ त्यो स्टेप के हो त cash collection from the customer पहिला cash collection from the customer operating activities को पहिलो स्टेप हामीले के फाइन्ड आउट गर्न पर्यो cash collection from the customer अथवा हामीले यसलाई के भन्छौं cash collection from the debtors पनि भन्छौं cash collection from the customer अथवा we call it cash collection from the debtor dear students जसको लागि सबैभन्दा फर्स्टमा हामीलाई के चाहिन्छ जहिले पनि यो याद गर्न पर्ने हुन्छ के चाहिन्छ भनेर सेल्स हेर्नुस् त सेल्स भनेर कति छ बाइ सेल्स रेभेन्यू भनेर दिया छ 5 लाख आफुलाई चाहिने इन्फर्मेसनहरु के रेकर्ड हुन्छ भन्ने कुरा बुझ्न पर्छ र आफुलाई चाहिने इन्फर्मेसनहरु पिकअप गर्दै जाने we need to pick the information that we require sales हामीलाई 5 लाख छ in the same way अब हामी सेल्स सँगसँगै हामीलाई के चाहिन्छ त भन्दा इन्क्रिज अथवा डिक्रिज इन डेटर्स हेर्नुस् त यो बुक डेट भनेको डेटर हो बुक डेट ब्याड डेट हैन है धेरै विद्यार्थीहरु I have found so many students taking book date as bad date book date means debtors you need to remember this र 75 बाट 50000 भएको छ बढेको छ हेर्नुस् त इन इट्स डिक्रिज
इन्क्रिज र डिक्रिज लेख्न पर्ने हुन्छ हामीले डिक्रिज इन बुक डेब्ट कति भयो त 75 बाट 50 भनेको इट इज डिक्रिज्ड बाइ 25,000 अब के हुन्छ हामीले डेटर्स डिक्रिज भयो भने डेटर्स डिक्रिज भनेको एसेट्स डिक्रिज भयो एसेट्स डिक्रिज हुँदा क्याश इन्क्रिज हुन्छ हामीले के गर्नु पर्यो यसलाई पोजिटिभ राख्नु पर्यो अब हेर्नुस् त हामीले पैसा लिने मान्छेलाई जोसँग हामीले पैसा लिने हो उसलाई हामीले डिस्काउन्ट दिन पर्छ जस्तै मैले तपाईसँग पैसा लिनु छ भने मैले तपाईलाई डिस्काउन्ट दिने हो मैले किन यो भन्दै छु भन्दा डिस्काउन्ट अलाउड भन्यो भने त्यो डेटरसँग रिलेटेड हुन्छ क्याश कलेक्सनसँग रिलेटेड हुन्छ तर डिस्काउन्ट रिसिभ्ड छ भने चाहिँ त्यो पेडसँग रिलेटेड हुन्छ हामीले कति बेला डिस्काउन्ट पाउँछौं पैसा तिर्ने बेलामा कति बेला डिस्काउन्ट दिने हो जस्तै हामीले कति बेला डिस्काउन्ट दिने हो पैसा लिने बेलामा मैले कसैसँग पैसा लिनु छ भने ठीक छ पैसा देऊ म तिमीलाई डिस्काउन्ट दिन्छु नि त भन्न पर्यो मैले कतै पैसा तिर्नु छ भने पैसा तिर्दिन्छु मलाई डिस्काउन्ट दिनुस् है भन्न पर्यो भनेको मतलब क्याश पेड भन्ने कुरा चाहिँ डिस्काउन्ट रिसिभ्ड भयो त्यो क्याश पेडमा आउँछ हामीलाई व्हेन डिस्काउन्ट पेड एन्ड डिस्काउन्ट रिसिभ्ड इज गिभन के अहिलेको कन्डिसनमा हेर्नुस् त हामीलाई डिस्काउन्ट रिसिभ्ड दिएको छ यो डिस्काउन्ट रिसिभ्डलाई कहाँ रेकर्ड गर्ने भन्ने कुरामा म भन्दै छु के यो डिस्काउन्ट रिसिभ्ड भनेको केसँग रिलेटेड हुँदो रहेछ डेटरसँग पेड टु सप्लायर सप्लायरलाई पैसा तिर्ने बेलामा उनीहरूले हामीलाई डिस्काउन्ट दिन्छ हामीले रिसिभ गर्छौं त्यसैले क्याश पेड टु सप्लायरमा सो गर्नुपर्छ इफ डिस्काउन्ट अलाउड वाज देयर इन द क्वेशन डिस्काउन्ट अलाउड गर्ने भनेको कति बेलामा हो त हामीले पैसा कसैसँग लिने बेलामा कसैसँग पैसा लिदै छौ भने हामीले डिस्काउन्ट दिन पर्यो नि त कसैलाई पैसा तिर्दै छौ भने हामीले डिस्काउन्ट पाउँछौं कसैसँग हामीले पैसा तिर्दै छौ भने कसैलाई पैसा तिर्न लागे भने डिस्काउन्ट देऊ है भनेर हामीले डिस्काउन्ट रिसिभ गर्छौं ठीक छ यो कुरा पक्कै पनि तपाईहरुले बुझ्नुभयो डिस्काउन्ट रिसिभ्ड भन्यो भने क्याश पेड टु सप्लायरमा हो डिस्काउन्ट अलाउड भन्यो भने क्याश कलेक्सन फ्रम द कस्टमरमा भनेपछि क्याश कलेक्सन फ्रम द कस्टमर इज सिम्पली कति भयो त 5,25,000 अब हामी सेकेन्डमा हो बी मा क्याश पेड टु सप्लायर्स क्याश पेड टु सप्लायर्स अथवा क्रेडिटर्स है क्याश पेड टु सप्लायर्स अथवा क्रेडिटर्स यसको लागि हामीलाई के चाहिन्छ त कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड अब कस्ट अफ गुड्स सोल्ड भनेको मतलब के हो त सिम्पली सेल्स माइनस ग्रस प्रॉफिट गर्नु भयो भने कस्ट अफ गुड्स सोल्ड आउँछ हेर्नुस् त यसरी क्याल्कुलेट गर्न मिल्ने हुन्छ कस्ट अफ गुड्स सोल्डलाई कस्ट अफ गुड्स सोल्ड भनेको अब कस्ट अफ गुड्स सोल्ड डाइरेक्टली नदिएको बेलामा चाहिँ हामीले पर्चेज युज गरेर पनि गर्न मिल्छ हैन तर हामीलाई एउटै याद गर्दा हामीलाई राम्रो पनि हुन्छ सेल्स भनेको हामीसँग 5 लाख छ माइनस ग्रस प्रॉफिट हेर्नुस् त 2 लाख छ सेल्स माइनस ग्रस प्रॉफिट गरे भने कस्ट अफ गुड्स सोल्ड आउँछ त्यो भनेको मतलब चाहिँ कति हो त 3 लाख रुपैयाँ हो कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस ग्रस प्रॉफिट र हामीले के गर्न सक्छौं भन्दा पर्चेज युज गरेर गर्न पनि सक्छौं यसको केसमा अब पर्चेज युज गरेर गर्दाको केस अलिकति फरक हुन्छ लेट्स गो फर सेल्स माइनस ग्रस प्रॉफिट कति छ त कस्ट अफ गुड्स सोल्ड 3 लाख छ कस्ट भन्ने बित्तिकै पैसा के हुन्छ जान्छ माइनस भयो अब यो स्टेपमा हामीले कस्ट अफ गुड्स सोल्ड क्याश पेड निकाल्ने बेला यो केसँग रिलेटेड हुन्छ क्रेडिटर्ससँग क्रेडिटर भनेर हेर्नुस् त हामीलाई 40 बाट 60 दिएछ इन्क्रिज इन क्रेडिटर आफुलाई चाहिने इन्फर्मेसनहरु हामीले पिक गर्दै जाने हो है यसलाई त्यस्तो डिफिकल्ट छैन के चाहिन्छ त्यो पिक गर्दै जाने 40 बाट 60 भनेको कतिले बढ्यो 20,000 ले बढ्यो लायबिलिटीज बढ्यो भने क्याश पनि बढ्छ त्यसैले हामीले के गर्यौं यसलाई पोजिटिभ राख्यौं अब हामीलाई यसपछि के चाहिन्छ त यहाँ स्टक भनेर हेर्नुस् त क्लोजिङ स्टक हामीलाई यहाँ तल छ 50 बाट 1 लाख भएको छ तल दिएको छ इन्क्रिज इन स्टक इन्क्रिज इन स्टक 50 बाट 1 लाख भएको छ भने 50,000 ले बढ्यो लायबिलिटी एसेट्स बढ्यो भने क्याश के हुन्छ घट्छ यसलाई नेगेटिभ राख्न पर्यो इन्क्रिज इन क्रेडिटर्स भनेको लायबिलिटी बढ्यो
क्याश पनि बढ्यो पोजिटिभ भयो लायबिलिटी र क्याशको रिलेसनशिप पोजिटिभ हुन्छ स्टक भनेको एसेट्स भयो इन्क्रिज हुँदा क्याश के हुन्छ डिक्रिज हुन्छ नेगेटिभ भयो ल यो क्याल्कुलेसन गरौँ त 350 माइनस 20 भनेको यो कति भयो टोटलमा 330 भयो एन्ड द क्याश इज के हो त इट्स नेगेटिभ अब विल गो फर द नेक्स्ट स्टेप र नेक्स्ट स्टेप भनेको चाहिँ नेक्स्ट स्टेप भनेको हामीसँग के छ हेर्नुस् त सी मा लेट्स कम टु सी क्याश बुझ्नुस् है क्याश पेड टु इम्प्लोइ एन्ड अदर operating activities. Cash paid to employee and other operating activities. ल के छ त हामीसँग अब यहाँ हेर्नुस् त यसको लागि एक्सपेन्सेसहरु हेर्ने सबैभन्दा पहिलो भनेको हामीसँग के छ अफिस एक्सपेन्सेस छ अपरेटिङ एक्टिभिटीजमा हामीसँग भएको पहिलो एक्सपेन्सेस भनेको हामीसँग के छ यहाँ हेर्नुस् त अफिस एक्सपेन्सेस छ टु सबैभन्दा पहिला अफिस एक्सपेन्सेस छ कति छ 60,000 एक्सपेन्सेस भन्ने बित्तिकै पैसा के हुन्छ जान्छ यसलाई माइनस राख्न पर्यो त्यसपछि सेलिङ एक्सपेन्सेस छ कति छ हेर्नुस् त सेलिङ एक्सपेन्सेस भनेर 25,000 त्यसपछि हेर्नुस् त डेप्रिसिएसन अब डेप्रिसिएसन भनेको अब तपाईहरुले याद गर्नुपर्छ डेप्रिसिएसन इज अ नन क्याश एक्सपेन्सेस जस्तै हामीले स्यालेरी पेड गर्ने भने कसैलाई क्याशै दिन्छौं स्यालेरी दिन्छौं रेन्ट पेड गर्ने भने रेन्ट क्याशै दिन्छौं तर डेप्रिसिएसन भनेको हामीसँग भएको सामानको भ्यालु घट्नु हामीले कसैलाई क्याश त्यहाँबाट झिकेर पे गरेको हुँदैन इट्स अ नन क्याश एक्सपेन्सेस क्याश फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै इट इज रिलेटेड टु क्याश इनफ्लो एन्ड आउटफ्लो यहाँ नन क्याश एक्सपेन्सेसहरुको रेकर्ड हुँदैन याद गर्नुस् डिप्रिसिएसन क्याश फ्लो स्टेटमेन्टमा रेकर्ड हुँदैन अब त्यसपछि इन्ट्रेस्ट छ इन्ट्रेस्टलाई अहिले हामीले के गर्छौं इन्ट्रेस्ट पेड भनेर छुट्टै हेडिङमा देखाउँछौं अब हामीसँग अगेन मैले अघि भन्दै मैले फेरि रेकर्ड गर्न छुटाएछु के रेकर्ड गर्न छुटाए भन्दा डिस्काउन्ट रिसिभ्ड हेर्नुस् त मैले भनेको थिए कस्ट अफ गुड्स सोल्ड भन्ने स्टेपमा देखाउन पर्छ है डिस्काउन्ट रिसिभ्ड भनेर मैले भनेको थिए तर मैले रेकर्ड गर्न छुटाएछु अब मैले यसलाई यहाँनिर तपाईहरुले यहाँ रेकर्ड गर्नुस् है मैले यहाँ लेख्ने यो क्याश पेड टु सप्लायर्स भन्ने स्टेपमा मैले यसलाई यहाँनिर थोरै मैले यहाँ लेख्ने के रेकर्ड गर्न पर्ने छ डिस्काउन्ट रिसिभ्ड भनी यो तपाईहरुले हाइलाइट गर्नुस् वी नीड टु रेकर्ड डिस्काउन्ट रिसिभ्ड अल्सो ल मैले यसलाई यहाँनिर एरो दिएर यहाँ रेकर्ड गरे कति छ हेर्नुस् त 10,000 डिस्काउन्ट रिसिभ्ड गर्नु भनेको मतलब त क्याश के हुन्छ बढ्छ इन्क्रिज हुन्छ भनेसी अब यो पोजिटिभ भयो अब हामीसँग यो कति बाँकी रह्यो त 320 यसलाई लेट्स मेक द करेक्सन इट विल बी 3,20,000 This will be 3,20,000 dear students. Actually, इसको calculation गर्नुस् minus 3 lakh plus 20,000 minus 50 minus 3 lakh plus 20,000 minus 50,000 plus 10,000 it's minus 3,20,000 ठीक छ ल अब हामी यहाँ आयौं अब एउटा इन्कम हामीसँग छ त्यसलाई अहिले हामी छुट्टै अदर इन्कम भनेर देखाइदिन्छौं अरु कुनै करेन्ट एसेट एन्ड करेन्ट लायबिलिटीज हामीसँग छ त अब चेक गर्ने कुनै करेन्ट एसेट एन्ड करेन्ट लायबिलिटीज बाँकी छ भने यो स्टेपमा देखाउने भनेको थिए नि हेर्नुस् त बुक डेप्ट आइसक्यो स्टक पनि आइसक्यो क्रेडिटर्स पनि आइसक्यो भन्नुको मतलब छैन अब हामी यो कति भयो त लेट्स मेक द क्याल्कुलेसन यो minus 85,000 भयो ल यो हामीले अहिले रेकर्ड गर्न छुटेको कुरा मैले यहाँ रेकर्ड गर्दिएको छु है तपाईले याद गर्नुस् इन्क्रिज इन सन्ड्री क्रेडिटर इन्क्रिज इन स्टक देखाएर डिस्काउन्ट रिसिभ देखाउने क्याश पेड टु सप्लायर भनेको हामीले सप्लायरहरुलाई कति पैसा तिर्नु पर्ने हो तिर्नु पर्ने ठाउँमा हामीले डिस्काउन्ट पाउँछौं पैसा तिर्ने बेलामा चाँडो तिरोस् भनेर डिस्काउन्ट दिन्छ सप्लायरहरुले डिस्काउन्ट पाउँछौं कति पायौं 10,000 हामीले डिस्काउन्ट पायौं डिस्काउन्ट पाउनु भनेको त अब हामीले पुरै तिर्दैनौ नि त 50 तिर्न पर्ने ठाउँमा अब 40 मात्रै तिर्ने भयो
भनेपछि हामीसँग क्यास बाँकी रहन्छ त्यसैले यो पोजिटिभ भयो 10,000 अब हामी यो 85 भयो विल गो टु द नेक्स्ट स्टेप द्याट्स इन्ट्रेस्ट पेड हेर्नुस् त हामीलाई इन्ट्रेस्ट पेड भनेर कति दिएको छ द अमाउन्ट अफ इन्ट्रेस्ट इट्स 5,000 डाइरेक्टली त्यहाँ दिएको छ डाइरेक्ट टोटल कोलनमा देखाइदिनु भयो हुन्छ पेड गरेपछि हाम्रो पैसा के हुन्छ जान्छ ल अब हामी नेक्स्ट अब हामीसँग यहाँ ट्याक्स पेड भनेर छैन वी डु नट ह्याभ ट्याक्स पेड अहिलेलाई हामीसँग के छैन ट्याक्स पेड भनेर हामीलाई दिएको छैन ट्याक्स पेड भनेर नदिएपछि हामीले ट्याक्स देखाउन पर्दैन अब हामीसँग इन्ट्रेस्ट पेड अदर इन्कमहरु दिएको छ अदर इन्कमलाई हामीले यही देखाइदिन सक्छौं अदर इन्कम भनेर यदि केही इन्कमहरु अन्य इन्कमहरु दिएको छ भने वी क्यान शो इट हियर अदर इन्कमलाई हामीसँग इन्कम भने के छ हेर्नुस् त अदर इन्कममा एउटा इन्कम छ इन्कमले क्याश इन्क्रिज गर्छ त्यो के दिएको छ कमिसन received दिएको छ and the commission received is कति छ 5,000 ल it's completed अब let's make the calculation अब हामी क्याल्कुलेसन गरौँ के आयो त हाम्रो यो 1 को टोटल आयो र यो 1 को टोटल भनेको के हो नेट क्याश फ्लो फ्रम यो 1 को टोटल भनेको के हो हाम्रो नेट क्याश फ्लो फ्रम नेट क्याश फ्लो from operating activities जुन हामीले कसरी क्याल्कुलेट गर्यौं हामीसँग भएको a plus b plus c plus d गरेर सबैलाई हामीले के गर्यौं क्याल्कुलेट गर्यौं ल क्याल्कुलेट गर्नुस् है त सबै टोटल गर्नुस् यसमा make the calculation of all the items and you will get the answer भनेको मतलब a plus 525 minus 3 minus plus minus हुन्छ नि त minus 320 minus 85 minus 5 plus 5 and it's 1,20,000 dear students हेर्नुस् त answer पनि 1,20,000 छ 1,20,000 is your answer dear students your problem ko the question is also here itself the question is here your gross profit ko calculation ko part lai pani tapaihरुले हेर्नुस् यहाँ it's very simple la whole the problem is here this is cash flow statement dear students ल हेर्नुस् यसमा खासै केही कन्फ्युजन हुने पार्ट केही पनि छैन इट्स सिम्पली फर्म्याट के पछाडी के देखाउने अपरेटिङ एक्टिभिटीज भन्ने बित्तिकै तपाईहरुले 5 वटा स्टेप क्याश फ्लो स्टेटमेन्ट भन्ने भने मेजर 3टा स्टेप अपरेटिङ इन्भेस्टिङ फाइनान्सिङ फेरि अपरेटिङ एक्टिभिटीज गर्दा देयर आर 5 स्टेप्स मैले अघि पनि भनिसके अगाडि फर्म्याटमा हामीले सबै कुरा डिस्कस गरिसकेका छौं फर्म्याटको सेसनमा जस्तै अपरेटिङ भित्रको 5 वटा स्टेप के हो क्याश कलेक्सन फ्रम द कस्टमर क्याश पेड टु सप्लायर क्याश पेड टु एम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस इन्ट्रेस्ट पेड र ट्याक्स पेड 1 मा पनि ट्याक्स थिएन अहिले पनि ट्याक्स छैन ट्याक्स कति बेला राख्ने इफ इट इज गिवन इन द क्वेशन भएको बेलामा राख्ने ठीक छ इज इट क्लियर ल हामीले 1 पनि कम्प्लिट गर्यौं 2 पनि कम्प्लिट गर्यौं अब इन द नेक्स्ट सेसन डियर स्टुडेन्ट्स विल बी डुइङ नेक्स्ट क्वेशन अदर क्वेशन्स रिलेटिङ टु अपरेटिङ एक्टिभिटीज इन्भेस्टिङ एक्टिभिटीज विल बी डुइङ अदर क्वेशन्स फर टुडे विल डु ओन्ली दिस मच थ्यांक यू अल डियर स्टुडेन्ट्स थ्यांक यू एभ्रीवन